इपानका वरिष्ठ उपाध्यक्ष एवं इपान आन्दोलन समितिका आर्थिक वर्ष 2082-83 को उपलब्धमा केही संशोधन भएको हुनाले त्यो संशोधन गरेका हौं र यो पत्रकार सम्मेलन हामीले थोरै रामप्रसाद आचार्यलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आचार्य टिएन आचार्य संशोधन बारे र यो पत्रकार सम्मेलन बजेटमा टेक एन्ड पे भन्ने शब्द चाहिँ हट्यो तर के पनि राखिएको छैन। यसमा चाहिँ तपाईहरुको आन्दोलन तर त्यसपछिको त्यो भाषा हेर्दाखेरि यति यो सुरुमा हामी आन्दोलन हेर्दाखेरि अर्को कुरा चाहिँ जुन भारतले आयात गर्ने बिजुली तपाईहरुको भनाइअनुसार फिर्ता भए जस्तो छ जाँदाखेरि भोलि अर्को समस्या पनि देखिने यहाँहरूले स्वीकार गरिसक्नु। निजी क्षेत्रहरूलाई पनि काम गर्न दिने हिसाबको ऐन बन्यो। त्यसपछि बिस्तारै नेपालमा निजी क्षेत्रहरू आउँदै गए। निजी क्षेत्रहरू आउँदै गरेर पछिल्लो दिनहरुमा राष्ट्रिय प्रायोरिटीमा पनि जलविद्युत ल्यायो र अझ भन्ने हो भने 72 सालपछि 10 वर्षमा 10,000 मेगावाट उत्पादन गर्ने भन्ने सरकारले एउटा लक्ष्य लियो। वास्तवमा त्यसपछि नेपालका निजी क्षेत्रहरू यसतर्फ आएको देखिन्छ र त्यो सँगसँगै नेपाल सरकारले राष्ट्रिय प्रायोरिटी पनि दिइसकेपछि यस क्षेत्रमा यति धेरै नेपालीहरू आइसके कि अहिले झन्नै अब 3600 मेगावाटका बिजुली उत्पादन भइसकेका छन्। त्यसमा झन्नै 80% भन्दा बढी बिजुली चाहिँ नेपालका निजी क्षेत्रहरूले को योगदान छ र वास्तवमा हिजोका दिनहरुमा जलविद्युतका क्षेत्रमा नेपालका निजी क्षेत्रहरू सहज ढंगले आउन थालेका थिए। त्यसको एउटै मात्रै कारण थियो बजार सुनिश्चित थियो भन्ने खालको र सुनिश्चित भन्दाखेरि हामीले पीपीए गर्दाखेरि कम्तीमा यति मेगावाटका बिजुली अथवा यति किलोवाट दिन्छौं भनेर हामीले कमिट गर्थ्यौं र त्यति बिजुली हामी किन्दिन्छौं भनेर भने हुन्थ्यो र त्यो सँगसँगै यदि हामीले दिन सकेनौं भने हामीले पनि पेनाल्टी तिर्नु पर्थ्यो किनभने त्यति बिजुली उसले पनि काहीँ न काहीँ बेच्नुपर्ने हुन्थ्यो भन्ने खालको थियो र बैंक तथा वित्तीय संस्थाहरूले पनि लगानी गर्थे र नेपालका निजी क्षेत्र नेपाली जनताहरूले पनि लगानी गरेका छन्। देशमा झन्डै 65 लाख भन्दा बढी नेपालीहरूले यसमा लगानी गरेका छ भनेर एउटा सेभनको डेटाले देखाउँछ र त्यो सँगसँगै थुप्रै नेपालका निजी क्षेत्रहरू यसतर्फ लगानीको लागि आकर्षण बन्दै गयो र अझ नेपाल सरकारले यसै वर्ष 28,500 मेगावाट बिजुली उत्पादन गर्ने भन्ने एउटा लक्ष्य लियो। त्यसमध्ये 13,500 मेगावाट त नेपालभित्र खपत गर्ने र 15,000 मेगावाट चाहिँ छिमेकी देशहरूलाई बेच्ने भन्ने एउटा लक्ष्य लियो र त्यसमध्ये पनि 10,000 मेगावाटको लागि त एग्रिमेन्टै गरिसक्यो नेपाल सरकारले भारत सरकारसँग र अर्को 40 मेगावाट बिजुली पनि बंगलादेशमा निर्यात गर्न सुरु भइसक्यो भनेपछि साँच्चै नै अब जलविद्युतको क्षेत्रमा अझ धेरै लगानीको वातावरण बन्यो र लगानीको वातावरण जलविद्युतमा मात्र भएन कि यसले गर्दा समस्त देशको आर्थिक अवस्थालाई र नेपालमा भएका थुप्रै उद्योग धन्दा कल कारखानालाई पनि अब मद्दत पुग्छ भन्ने हिसाबले सम्पूर्ण नेपालीहरू र नेपालका निजी क्षेत्रहरू साँच्चै नै हर्षित भएको थिए र त्यो सँगसँगै अहिले यसपालिको बजेटमा टेक एन्ड पे को आधारमा पीपीए गरिनेछ भन्ने खालको एउटा आयो र वास्तवमा नेपाल सरकारले 28,500 मेगावाट उत्पादन गर्ने भन्ने यता चाहिँ बिजुली मलाई चाहेको खण्डमा मात्र किन्छु तपाईहरु उत्पादन गर्नुस् भन्ने खालका बुदाहरू आउँदाखेरि साँच्चै नै यसले एउटा निराशा छाएको थियो र इपानले पत्रकार सम्मेलन गरेरै यसको विरोध गरेका थियो र यसमा तपाईहरुले पनि धेरै ठूलो साथ दिनुभएको थियो र यो कुरा साँच्चै नै नेपालका थुप्रै मिडियाहरुमा पनि प्रकाशित भएर सबै मिडियाहरुले पनि साथ दिनुभयो र सँगसँगै संसदमा पनि कुरा उठ्यो र थुप्रै पोलिटिकल पार्टीहरुले र माननीय ज्यूहरुले पनि यो कुराहरु उठाउनु भयो र उठाउँदै गर्दा वास्तवमा नेपाल सरकारलाई पनि लाग्यो कि साँच्चै नै यो काहीँ न काहीँ गलत रहेछ कि भन्ने खालको लागे र त्यसै कारणले गर्दाखेरि बजेटमा अहिले टेक एन्ड पे भन्ने शब्द हटाइएको छ र वास्तवमा यो हटाइएकोमा म त अब सम्माननीय प्रधानमन्त्रीज्यू अर्थमन्त्रीज्यूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। सँगसँगै थुप्रै
नेपाली कङ्ग्रेसका सभापतिज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र माननीयज्यूहरू सबै पार्टीका माननीयज्यूहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले पनि हाम्रा आवाजहरूलाई र साँच्चै नै नेपालमा समृद्ध बनाउने एउटै मात्रै सेक्टर ऊर्जाको लागि एकदम आफ्ना आवाजहरू उठाइदिनु भयो र वास्तवमा अझ पनि अब कतिपय कुराहरू उठ्न सक्छ। त्यहाँ अब कतिपय कुराहरू अब कन्डिसनहरू राखिया छ, तर कन्डिसन राखिए तापनि हिजो किन्दिनँ भनेको थियो र किन्दिनँ भनेपछि किन्छु भन्ने खालको युगमा आउनु नै ठुलो कुरा हो भन्ने मलाई लाग्छ। र यो हुँदै जाँदाखेरि अब विद्युत प्राधिकरणले साँच्चै नै अब खपत र निर्यातको आधारमा बनाएको छ हाम्रा निर्यात कति हो भन्ने खालको पनि हामीले बुझ्दाखेरि 10 वर्षमा 10,000 मेगावाट एग्रिमेन्ट गरिसकेका छ र 40 मेगावाट बङ्गलादेशलाई एग्रिमेन्ट गरिसकेका छ भनेपछि त्यति त कम्तीमा आजको दिनमा त्यति निर्यात हो भन्ने नै बुझ्नुपर्छ। र अर्को बजेटकै क्रममा अर्थमन्त्रीज्यूले पनि राख्नुभएको छ 28,500 हाम्रो लक्ष्य हो भन्ने खालको कुरा राख्नु भएको छ र त्यो सँगसँगै 13,500 मेगावाट चाहिँ नेपालभित्रको खपत हो भनेर भनिराख्नु भएको छ र वास्तवमा ऊर्जा मन्त्रालयबाट पनि त्यो कुरालाई पुष्टि गरिरहेको छ र वास्तवमा 13,500 10,000 मेगावाट उता बेच्ने भनेपछि कम्तीमा 25-26,000 मेगावाट त हाम्रा आजकै दिनमा बजार सुनिश्चित छ भन्ने हामीले बुझिरहेका छौँ र अबका दिनमा साँच्चै नै योलाई चाहिँ पिपिए खोलेर अगाडि बढाइदिनुपर्छ, किनभने जलविद्युतको क्षेत्र भनेको आजको भोलि उत्पादन हुँदैन। आज यदि साँच्चै नै हामीले सुरु गऱ्यौँ पिपिए गऱ्यौँ भने त्यसको लागि 5 वर्षदेखि 7 वर्ष लाग्ने भएकोले गर्दा अब यसलाई पिपिए गरेर केही न केही ब्याङ्क तथा वित्तीय संस्थालाई पनि एउटा सुनिश्चितता भइसकेको छ। त्यसैले गर्दाखेरि अब पिपिए खोलेर जानुपर्छ। तथापि जस्तो टेक एन्ड पे शब्द हटे तापनि अब थुप्रै कुराहरू हामीले गर्नुपर्ने छ। आरसिओडेका कुराहरू छन्, लामो समयदेखि हामीले बसिरहेका छौँ। विद्युत प्राधिकरणसँग सम्बन्धित थुप्रै कुराहरू छन्। विद्युत पिपिए भएको छ, हिजोका दिनहरूमा पनि पिपिए भएको थिए, टेकर पेमै पिपिए भएको थियो, तर विद्युत खरिद गरिदिएको छैन, ट्रान्समिसन लाइन समयमा बनेका छैनन्। थुप्रै ठाउँमा नेपालका निजी क्षेत्रहरूलाई पनि समावेश गर्नुपर्ने हो कि त्यस्ता खालका कानुन बनाउनु पर्ने हो कि अब ढोका जतिखेर पनि बन्द हुने रहेछ भन्ने खालको अहिले देखियो। किनभने अहिले यो टेक एन्ड पेले गर्दाखेरि नेपालका निजी क्षेत्रहरूलाई ढोका बन्द गरिन्छ भन्ने भएपछि यदि साँच्चै नै सँगसँगै नेपालका निजी क्षेत्रलाई पनि विद्युत व्यापारमा समावेश गर्ने ढोका खोलेर जानुपर्ने हो कि भन्ने पनि लाग्छ मलाई। र नेपाल सरकारले यसतर्फ विशेष ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र वनमा त्यत्तिकै समस्याहरू छन्। लामो समयदेखि सर्वोच्चले एउटा ऐन खारेज गरिदियो, तर लामो समयदेखि पर्खेर बसिरहेको छ, कहिलेसम्म पर्खिने भन्ने कुरा छ। र त्यस कारणले गर्दा अर्को सबभन्दा ठुलो कुरा भनेको तपाईँहरूले थुप्रैले हिजोको दिनहरूमा पनि 7 दिन भयो लेख्नुभयो, अहिले 7 मा थुप्रै फाइलहरू अड्केर बसेको छ। कहिलेसम्म अड्केर बस्ने, गर्ने नगर्ने अब अहिले हेर्दाखेरि अहिले लिस्टमा कतिवटा लिस्टबाट हटाइदिइसकेको छ। सार्वजनिक लेखा समितिले एउटा निर्देशन दिन्छ, अर्थ समितिले एउटालाई दिन्छ, त्यो दुईटाको निर्देशन बोकेर काम नगरेर बस्न पनि पाइन्छ कि पाइँदैन भन्ने कुरा पनि गम्भीर प्रश्न उठिसकेको छ। त्यसैले गर्दा अहिले नै त्यो लिस्टमा हेर्दै 35-36 वटा देख्छ, महिनाको एउटा दिने हो भने त 36 महिना त्यसैमा लाग्यो। त्यस कारणले यसका विषयमा पनि भोलिका दिनमा आवाज उठाउनु पर्नेछ। त्यसैले विशेष त म आज हामीले नेपाल सरकारलाई नै यो टेक एन्ड पे शब्दको मर्म बुझेर हटाइदिएकोमा विशेष धन्यवाद पनि दिन चाहन्छु। र विशेष त तपाईँ पत्रकार साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनभने हाम्रा समस्याहरूका लाई साथ दिनुभयो, हाम्रा आवाजहरूलाई साथ दिनुभयो, हाम्रा आवाज बनेर तपाईँहरूले लेखिदिनु भयो र साँच्चै नै सरकारलाई एउटा सुन्न बाध्य बनाइदिनु भयो। त्यसको लागि म सम्पूर्ण मिडियाका साथीहरूलाई, यहाँ आउनुभएका आउनु नभएका सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र हाम्रा यसको बारेमा प्रेस मिट पनि हामीले जारी गरेका छौँ। इपनका अध्यक्षज्यू, पदाधिकारी तथा कार्य समितिका सदस्य साथीहरू, पत्रकार मित्रहरू, वरिष्ठ पत्रकारज्यूहरू, पत्रकार मित्रहरू, हामीले यही हलमा हाम्रो 15 गते बजेट आयो। हामीले 22 गते पत्रकार सम्मेलन गऱ्यौँ। त्यो 15 गतेदेखि 22 गतेको समयमा हामीले हाम्रो सम्बन्धित माननीय मन्त्रीज्यू, ऊर्जा मन्त्रीज्यू भेट्यौँ, उपप्रधान मन्त्री तथा अर्थमन्त्रीज्यूलाई भेट्यौँ।
अनि हामीले चाहिँ पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापतिज्यूलाई भेट्यौँ। त्यो भेटेपछि हामीले अलिकति सङ्केत धेरै राम्रो पाएका थियौँ। त्यो सङ्केत नराम्रो पाएको कारणले गर्दाखेरि 15 गते बजेट आयो र 22 गते जेठको 22 गते चाहिँ हामीले यही हलमा पत्रकार सम्मेलन कालो ब्यानरमा गरेका थियौँ। त्यो कालो ब्यानरमा पत्रकार सम्मेलन गरेको कुराले पनि धेरै हाइलाइट पायो र त्यतिखेर हामीले कार्यक्रम यहाँ पत्रकार सम्मेलनको उद्घाटन के भनेर गरेका थियौँ भनेपछि टेकेने पे पिपिए खारेज गर भनेर फिर्ता ल्याऊ भनेर गरेका थियौँ हैन। आज त्यो टेकेने पिपिए फिर्ता भएको छ र त्यही फिर्ता भएको कुरो चाहिँ यहाँहरूसँग सेयर गर्नलाई यहाँ अहिले यहाँ सबै कुराहरू त यो वाचन गर्ने क्रममा पनि आउँछन्। तर यो आन्दोलनको अहिले जुन आन्दोलन भयो त्यो इपानले गरेको आन्दोलनमा यो संसारबाट व्यापक सहयोग हो। त्यो सहयोग भएको हिसाबले र आन्दोलन यहीँबाट सुरु भएको र यही टुङ्ग्याउने हिसाबले हामीले आज पत्रकार सम्मेलन गरेका छौँ र यो म वाचन गर्ने अनुमति चाहन्छु। पत्रकार साथीहरू, विद्युत ऐन 2049 र नियमावली 2050 मा ऊर्जा क्षेत्रमा निजी क्षेत्रलाई लगानीका लागि खुल्ला गरे पनि विद्युत खरिद बिक्री सम्झौता पिपिए सुनिश्चित नभएकै कारण निजी क्षेत्रले लगानी नगरेपछि विक्रम सम्वत 2055 साल असार 14 गते पहिलो पटक नेपाल विद्युत प्राधिकरणको बोर्ड बैठकबाट पिपिए दर तोकेसँगै निजी क्षेत्रले विद्युत उत्पादनको क्षेत्रमा आक्रामक रूपमा लगानी बढाएको थियो। फलस्वरूप 25 वर्षकै अवधिमा नेपालको विद्युत उत्पादन क्षमता 3600 मेगावाट पुग्दा निजी क्षेत्रको हिस्सा 80% भन्दा बढी पुगेको छ भने निर्माणाधीन जलविद्युत आयोजनाहरूमा निजी क्षेत्रको हिस्सा 90% छ। यही निजी क्षेत्रले उत्पादन वृद्धि गरेकै कारण दैनिक 16 घण्टासम्मको लोड सेडिङ नेपालबाट हटेको छ भने आयात गर्ने मुलुक निर्यात गर्ने मुलुकको रूपमा परिणत भएको छ। यही कारण डटी इनर्जीको उपयोग नेपालमा घट्दो क्रममा छ भने इन्धन उपयोग घटाउने विद्युतीय सवारी साधनहरूको उपयोग बढ्दो क्रममा रहेको छ। यसरी ऊर्जा उत्पादन वृद्धिसँगै देशमा ऊर्जा सुरक्षा मजबुत बन्दै गएको छ। तर यस्तो हुँदाहुँदै 2082 साल जेठ 15 गते नेपाल सरकारले प्रतिनिधि सभाको संयुक्त बैठकमा प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रममा विद्युत उत्पादन र खपत बीच सन्तुलन कायम हुने गरी विद्युत खरिद सम्झौता गर्ने नीति अवलम्बन गरिनेछ। रन अफ रिभर आरओआर आयोजनाको टेकेने पे आधारमा विद्युत खरिद बिक्री सम्झौता पिपिए गरिनेछ भन्ने घोषणा गर्यो। नेपाल सरकारका सबै नीति, कानुन, योजना, कार्यक्रम र लक्ष्यहरूमा ऊर्जा क्षेत्रमा निजी क्षेत्रलाई प्रोत्साहन गरी अघि बढ्ने उल्लेख भएकोमा त्यसको विरुद्ध टेकेन पे पिपिए गर्ने घोषणा बजेटले आएसँगै 2082 साल जेठ 16 गते नै स्वतन्त्र ऊर्जा उत्पादक संस्था नेपाल इपानको आकस्मिक बैठक बसी यसको विरुद्धमा कदम चाल्ने निर्णय गरियो। इपानले टेकेन पेको प्रावधानले नेपाल सरकारबाट अनुमति लिएर विकासका विभिन्न चरणमा रहेका 17,117 मेगावाट क्षमताका जलविद्युत आयोजनाको निर्माण पूर्ण रूपमा अनिश्चित बनेको तथा यसमा हालसम्म निजी क्षेत्रबाट लगानी भएको 1,09 अरब रुपियाँ डुब्ने अवस्था सिर्जना भएको भन्दै यो प्रावधान हटाउन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति माननीय शेरबहादुर देउबाज्यू, उपप्रधान तथा अर्थमन्त्री माननीय विष्णु पौडेल, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय दीपक खड्का, विभिन्न राजनीतिक दलका नेता, प्रमुख सचेतकहरू, माननीय सांसदहरू तथा अन्य सरकारवाला निकायका प्रतिनिधिहरूसँग भेटेर र ज्ञापन पत्र मार्फत टेकेने पे पिपिए नगर्न खबरदारी गरेको थियौँ भने इपानले आफ्नो सामाजिक सञ्जाल मार्फत नो टेकेन पे अभियानका साथै विभिन्न सञ्चार माध्यमहरू मार्फत यस प्रावधानले ऊर्जा क्षेत्रमा पार्ने दूरगामी असरबारे बहस सिर्जना गरेका थियौँ। भेटघाट र खबरदारी आन्दोलनसँगै इपानले 2082 साल जेठ 30 गते इपान कार्यसमितिको बैठकले आन्दोलन घोषणा गरेको थियो। घोषित आन्दोलनमा पहिलो चरण अन्तर्गत शान्तिपूर्ण रूपमा भेटघाट, ज्ञापन पत्र, सामाजिक सञ्जाल र एसएमएस मार्फत सन्देश पठाउने कार्यक्रम तय गरिएको थियो भने दोस्रो चरणमा सम्बन्धित निकाय घेराउ र सडक आन्दोलन तथा तेस्रो चरणमा आयोजनाको चाबी सरकारलाई बुझाउनेसम्मको आन्दोलन घोषणा गरिएको थियो। वरिष्ठ उपाध्यक्ष मेरो संयोजकत्वमा इपान आन्दोलन समितिले आन्दोलन घोषणा गरी टेकेन पे पिपिएको प्रावधान हटाउन पहिलो चरणको आन्दोलन कार्यक्रम अन्तर्गत 2082 साल असार 6 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई,
भेटेर ज्ञापन पत्र 2000 असार 7 गते एकैपटक प्रधानमन्त्री, अर्थमन्त्री, ऊर्जा मन्त्री र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक तथा असार 10 गते संसदमा प्रतिनिधित्व गर्ने प्रमुख राजनीतिक दलका प्रमुख सचेतकज्यूहरूलाई एसएमएस मार्फत ऊर्जा क्षेत्र समाप्त पार्ने, लोड सेडिङ निप्ट्याउने, लगानीकर्ताहरूलाई डुबाउने र देशको अर्थतन्त्र सिद्ध्याउने टेक एन्ड पे पिपिए खारेज गर भन्ने सन्देश पठाइएको थियो। यसैगरी असार 8 गते सोही सन्देश इपान, यसका सदस्यहरूसहित निजी क्षेत्रका प्रतिनिधिहरू सहितले आफ्नो निजी सामाजिक सञ्जाल मार्फत दबाब सिर्जनाका लागि पोस्ट गर्नुका साथै असार 9 गते नीति निर्माताहरूसँग छलफल मार्फत टेक एन्ड पे हटाउनका लागि दबाब सिर्जना गर्ने कार्यक्रम गरेका थियौँ। यही बीचमा 2082 साल जेठ 27 गते नेपाल सरकारले ल्याएको टेक एन्ड पे पिपिए हटाउनका लागि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले विद्युत प्राधिकरणको प्रस्तावका आधारमा अर्थ मन्त्रालयलाई औपचारिक पत्र समेत पठाएको थियो। आदरणीय पत्रकार साथीहरू, सञ्चार माध्यम र सञ्चारकर्मी, नीति निर्माता, विभिन्न राजनीतिक दलका प्रतिनिधि लगायतको साथ र सहयोगमा इपानले गरेको खबरदारी, वकालत, भेटघाट, ज्ञापन पत्र, बहस लगायतका पहिलो चरणको भद्र आन्दोलनकै कारण टेक एन्ड पे पिपिए हटाउने उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले 2082 साल असार 10 गते प्रतिनिधि सभामा घोषणा गर्नुभएको छ। बजेटमै टेक एन्ड पे पिपिए गर्ने घोषणा भएकोमा यसलाई परिवर्तन गरी वित्तीय जोखिम मूल्याङ्कनको आधारमा ऊर्जा खपत र निर्यात हुने यकिन भएका नेपाल विद्युत प्राधिकरणले दायित्व भुक्तानी गर्न सक्ने सुनिश्चित भएका आयोजनाहरूको पिपिए गर्न सकिने उल्लेख गरिएको छ। संसदमा स्पष्ट रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूले टेक एन्ड पे पिपिए हटाइएको र माननीय अर्थमन्त्रीजीले संशोधनको प्रस्तावसहित निजी क्षेत्रलाई प्रबन्धन गर्ने अभिव्यक्ति दिनुभएको छ। संसदमा बहुमत रहने सरकारले ल्याएको बजेट विशेष अवस्थामा पनि परिवर्तन नहुने विगतको परम्परा रहेकोमा सबैको साथ सहयोगले इपानले गरेको भद्र र शान्तिपूर्ण आन्दोलनबाटै टेक एन्ड पे पिपिएको प्रावधान हटाउने घोषणा गरिनुलाई हामीले एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएका छौँ। टेक एन्ड पे पिपिएको प्रावधान हटेपछि नियमित रहेको र घोषणापछि बन्द भएको 10 मेगावाटसम्मको पिपिएले निरन्तरता पाउने, प्राधिकरणले सार्वजनिक गरेको सूचना अनुसार थप पिपिए हुने तथा मन्त्री परिषदद्वारा पारित ऊर्जा विकास मार्गचित्र 2081 को आधारमा पिपिए खुल्ला भई निजी क्षेत्रले ढुक्कका साथ लगानी गर्ने वातावरण निर्माण हुने अपेक्षा हामीले गरेका छौँ। सरकारको 13,500 मेगावाट आन्तरिक खपत गर्ने तथा 15,000 मेगावाट विद्युत निर्यात गर्ने योजनालाई सफल बनाउने दायित्व निजी क्षेत्रको पनि भएकोले यसका लागि हामी तयार रहेको तथा सरकारका विभिन्न मन्त्रालय र निकायहरूका साथै विद्युत प्राधिकरण लगायतबाट समेत यो लक्ष्य हासिल गर्नका लागि लगानीको उचित वातावरण निर्माण गरी सबै किसिमको सहजीकरण हुने हामीले अपेक्षा लिएका छौँ। आदरणीय पत्रकारज्यूहरू, टेक एन्ड पे पिपिएको विषय निजी क्षेत्रसँग जोडिएको मात्र थिएन र होइन पनि, यो त नेपाल सरकारकै ऊर्जा विकास मार्फत समृद्धि हासिल गर्ने, बढ्दो आयात घटाउने र निर्यात बढाउने, सन् 2045 भित्र नेट जिरो इमिसनको लक्ष्य हासिल गर्ने गरी नेपाल सरकारले अन्तर्राष्ट्रिय फोरममा गरेको प्रतिबद्धता कार्यान्वयन गर्ने, स्वदेशमै उद्योग स्थापना गरी र विभिन्न पेशा व्यवसायलाई प्रवर्धन गरी रोजगारी सिर्जना गर्ने तथा नेपालको दूरदराजमा आयोजना निर्माण गरेर त्यस क्षेत्रको सामाजिक र आर्थिक विकास गर्ने मुद्दासँग सम्बन्धित पनि हो। संसारका अधिकांश देशहरूमा ऊर्जा सुरक्षाको मुद्दा पेचिलो बनिरहेको बेला अझ यो नेपाललाई ऊर्जा सुरक्षामा मजबुत बनाउने अभियानसँग प्रत्यक्ष जोडिएको क्षेत्र पनि हो। स्वदेशमै बसेर उद्योग व्यवसाय गर्ने वातावरण निर्माण गर्ने यो टेक एन्ड पे हटाउन अभियानमा साथ दिनुभएकोमा तपाईहरू सबै सञ्चारकर्मीहरू, सञ्चार माध्यमहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसैगरी टेक एन्ड पे पिपी हटाउन योगदान दिनुहुने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति माननीय शेरबहादुर देउवा, उपप्रधानमन्त्री एवं अर्थमन्त्री माननीय विष्णु पौडेल, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय दीपक खड्का तथा प्रतिनिधि सभा र अन्य सार्वजनिक कार्यक्रमहरूमा हटाउनका लागि धारणा राख्नुहुने नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, एकीकृत समाजवादी, जनता समाजवादी लगायतका सबै राजनीतिक दलका नेताज्यूहरू, माननीय सांसदहरू र शुभेच्छुकहरूलाई समेत धन्यवाद दिन चाहन्छौँ। यसैगरी नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, नेपाल चेम्बर अफ कमर्स, नेपाल निर्माण व्यवसाय महासङ्घ, नेपाल सिमेन्ट उत्पादक सङ्घका प्रतिनिधिहरूका साथै सम्पूर्ण इपानका सदस्यहरू, प्रबन्धकहरू, शुभेच्छुकज्यूहरू, नागरिक समाजका प्रतिनिधिहरू, सर्वसाधारण नागरिकहरूमा पनि इपान यस टेक एन्ड पे विरुद्धको अभियानमा साथ सहयोग दिएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छ।
आदरणीय पत्रकार साथीहरू, इपन जहिले पनि निजी क्षेत्रको लगानी र सहभागितामा अर्थतन्त्रको विकास हुनुपर्छ भन्ने पक्षमा छ। अझ घरको भान्सा र सरकारी सेवाहरूदेखि ठुला उद्योग व्यवसाय सञ्चालनसम्मको लागि अत्यावश्यक र आधारभूत वस्तुको रूपमा रहेको ऊर्जा क्षेत्रको विकासमा लागेका हामी ऊर्जा उद्यमीहरू आफ्नो उत्पादनबाट जनतालाई उज्यालो दिनेदेखि सरकारको समृद्धि हासिल गर्ने अठोट सम्बललाई पुरा गर्नका लागि यो क्षेत्रमा बढीभन्दा बढी लगानी गर्न तम्सिएका छौँ। पहिलो चरणको आन्दोलनसँगै थप आन्दोलन स्थगित गरेका छौँ। टेक एन्ड पे PPA हटाएपछि अब हाम्रो ध्यान नेपाल सरकारले अघि सारेको ऊर्जा विकास लक्ष्यमा केन्द्रित हुनेछ। हामी सरकारसँग मिलेर ऊर्जा विकासमा अग्रसर हुनेछौँ। हामी सरकारले अब आन्दोलनमा जाने वातावरण बनाउने छैन भन्नेमा विश्वस्त हुँदै ऊर्जा क्षेत्रमा थप लगानीका लागि सक्रिय हुनेछौँ। अहिले विद्युत प्राधिकरण एकलकृता भएकोले आन्तरिक खपत र बाह्य विद्युत व्यापारलाई फराकिलो रूपमा अघि बढाउन समस्या परिरहेको छ भने समयमै प्रसारण लाइन नबन्दा विद्युत आपूर्तिमा पनि समस्या भइरहेको छ। यस्तो अवस्थामा नेपाल सरकारले निजी क्षेत्रलाई छिट्टै विद्युत व्यापारको अनुमति पत्र दिने व्यवस्था गरी अनुमति पत्र कुरिरहेका आधा दर्जन कम्पनीहरूलाई अनुमति पत्र दिने व्यवस्था गर्ने तथा प्रसारण लाइन निर्माणमा निजी क्षेत्र खुला गरी यसका लागि आवश्यक सबै किसिमको प्रबन्धसहित आन्तरिक खपत र बाह्य व्यापारका लागि सहज वातावरण बनाउनेछ भन्ने आशा पनि हामीले गरेका छौँ। सरकारको उत्पादन खपत र व्यापारको लक्ष्य पुरा गर्न इपान सधैँ सरकारको साथमा छ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छौँ। अन्त्यमा बजेटमा सार्वजनिक गरिएको टेक एन्ड पे PPA हटाई यो महत्त्वपूर्ण उपलब्धि हासिल गर्नका लागि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग र साथ दिनुहुने सबैमा इपान धन्यवाद ज्ञापन गर्न चाहन्छ। आगामी दिनहरूमा समेत यस्तै सहयोग र साथको हामीले अपेक्षा राखेका छौँ। अहिले हामीले चाहिँ इपानले चार्टर्ड एकाउन्टेन्टहरूलाई यो क्यालकुलेसन गर्न लाएर अहिले हाम्रो चाहिँ 1 खरब 9 अरब खर्च चाहिँ भइसकेको र त्यति चाहिँ नोक्सान हुन्थ्यो यो टेक एन्ड पेले भन्ने डाटा निक्लेको छ। त्यो भएर पहिलाको र अहिलेकोमा अलिकति फरक परेको छ। यसलाई यसै गरिकन बुझिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। धन्यवाद। 5000 भन्दा बढीका PPA खोलेर बसेको छ र त्यसमा थुप्रै खालका हुन त त्यहाँ पनि थुप्रै शर्तहरू थिए। 5000 मा जनै आधी भन्दा बढी चाहिँ टेक एन्ड पेका जस्तै थियो, किनभने कतिपय ट्रान्समिसन लाइनहरू बनिसकेका थिएनन् र हामीले अहिले नेपाल सरकारलाई विद्युत प्राधिकरणलाई हामीले भनिरहेका छौँ कि अहिले पनि हाम्रा थुप्रै बिजुलीहरू उत्पादन भए तापनि ट्रान्समिट भएको छैनन्। तपाईहरुको थुप्रै फोरममा हामी भन्छौँ दोर्दी करिडरमै जनै 150 मेगावाट जतिका आयोजनाहरू छन् होला। 2075 सालमा बन्नुपर्ने ट्रान्समिसन लाइन आजसम्म बनेको छैन, बिजुली किनिदिएको छैन। त्यसकारणले गर्दा ट्रान्समिसन लाइनमा नेपालका निजी क्षेत्रहरूलाई दिनुपर्छ, हामी बनाउँछौँ भनेर भनिरहेका छौँ। किनभने हामीलाई त्यो ट्रान्समिसन लाइन बनाउनु मात्र होइन कि हाम्रा आयोजनाका पीडाहरू पनि जोडिया हुन्छन्। त्यसैले गर्दाखेरि हामी चाहिँ समयमै नै बनाउँछौँ भनेर हामी भनिरहेका छौँ। अब वास्तवमा यहाँ हामीले भनिरहेका छौँ उत्पादन र खपतलाई सन्तुलन हुने गरी PPA गरिनेछ भनेर भनेको थियो। वास्तवमा उत्पादन भनेको कति र खपत भनेको कति? नेपालभित्र खपत आजको खपतलाई मान्ने हो भने त जनै मैले अस्ति धेरै पटक भनिसकेँ 2200 मेगावाट म्याक्सिमम खपत भएको थियो, नभए यो 1500 देखि 2000 को हाराहारीमा। त्यसकारण नेपाल सरकारले भारत सरकारसँग त एग्रिमेन्ट गरिसकेको छ त 10000 मेगावाट भनेपछि निर्यात पनि हुनुपर्छ भनेर हामीले पनि भनेका थियौँ। किनभने नेपाल सरकारले 15000 मेगावाट त बेच्छु भनेर लक्ष्य लिएको छ। यदि नेपाल सरकारले बेच्न सक्दैन भने हामी पनि बेच्छौँ। त्यसकारणले गर्दा निर्यातलाई र खपतलाई दुईटैलाई जोड्नुपर्छ र खपत पनि कति हो भन्दाखेरि नेपाल सरकारले भनेको अहिले 13500 मेगावाट खपत हो भनेर भन्नुपर्छ कि यदि होइन भने त्योभन्दा थोरै हो भने थोरै घटाउनुपर्छ कि बढाउनुपर्छ। त्यसकारणले अब विद्युत प्राधिकरण र नेपाल सरकारले विद्युत ऊर्जा मन्त्रालयले अब प्रष्ट हुनुपर्छ यो कुरामा हाम्रो खपत कति हो 2035 सालसम्म र हामी निर्यात कति गर्छौँ। किनभने 10000 र 40 मेगावाट त निर्यातको लागि हामीले गरिसकेका छौँ। त्यसकारणले गर्दा यो चाइनिज प्रडक्ट चाइनिजका लगानी आउँछन् कि आउँदैनन्, चाइनिजका सामान आउँछन् कि आउँदैनन् भनेर हामीले त्यति धेरै चासो लिनुपर्छ, चिन्ता लिनुपर्छ भन्ने लाग्दैन मलाई त। किनभने मैले यो संसारमा झन्डै 210वटा भन्दा बढी देशहरू छन्, एउटा नआए पनि थुप्रै देशका लगानीहरू आउँछन् र आजका दिनमा पनि हेर्दाखेरि प्राय निजी क्षेत्रले गरेका आयोजनाहरूमा, किनकि
हिजोदेखि हामीले त्यो पीडा भोगिरहेको छ। हामीले एक्सप्लोसिभ विस्फोटक पदार्थहरू ल्याउनुपर्छ, त्यो स्वीकृति लिनुपर्छ। स्वीकृति लिँदाखेरि यहाँ भएका कुराहरू, अहिले तपाईँहरूले भनेका कुराहरू पालना गरिराखेकै छौँ। त्यसैले गर्दाखेरि नेपाल सरकारले चाहिँ बरु गराएको छैन, नेपाल सरकारले दिइरहेको छ र हामी निजी क्षेत्र, किनभने हाम्रा लगानी जोडिया छ, हाम्रा लगानीलाई सुनिश्चित बनाउनु छ, हामीले ब्याङ्कको ब्याज तिर्नु छ, लगानीकर्तालाई प्रतिफल दिनुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि ती कुराहरूलाई हामीले ध्यानमा राखेर गरेका छौँ र धेरै कुरा भनिसके। वास्तवमा नेपाल सरकारले बजेटमा यो शब्द परिवर्तन गरेका छु भनेर उपप्रधान तथा अर्थमन्त्रीज्यूले बजेट भाषणमा टेक एन्ड पेका सट्टामा भनेर यो शब्द चेन्ज गरेका छु भनेर भनिसक्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले टेक एन्ड पे राम्रोको लागि ल्याएको थियो, तर त्यसले नराम्रो गर्ला जस्तो लागेर यो परिवर्तन गरिसकेका छौँ भनेर भनिसक्नु भइसकेपछि वास्तवमा आजको दिनमा हामीले त्यसलाई विश्वास गर्नुपर्छ र त्यो सँगसँगै अब सायद अब प्रोसेसमा होला, क्याबिनेटबाट सच्याउने कुराहरू त्यो हुन्छ र वास्तवमा अघि पनि मैले भने यो हुँदाहुँदै अझै पनि थुप्रै कामहरू चाहिँ गर्नु बाँकी छ। किनभने हिजोदेखि पिपिए नभएर बसिसकेका थियौँ, धेरै लामो समयदेखि बसिरहेको छौँ। यो अहिले 5000 मेगावाट खोलिएको छ। अब यसमा कति पिपिए गरिदिने भन्ने कुरा पनि छ, ब्याङ्कहरूलाई सुनिश्चित कसरी गर्ने भन्ने पनि छ र सँगसँगै अघि मैले भने अन्य निकायहरूका समस्याहरू पनि छन्, सेवनका समस्या छन्, वनका समस्याहरू छन्। यसलाई कसरी अगाडि बढाउने र 28500 मेगावाटका लक्ष्यलाई कसरी पुरा गर्ने र नेपाल सरकार सँगसँगै मिलेर कसरी जाने भन्ने एउटा प्रमुख छ र सँगसँगै ट्रान्समिसन लाइन र विद्युत व्यापारमा नेपालका निजी क्षेत्रलाई कसरी सामेल गराउने भन्ने कुरामा पनि नेपाल सरकारसँग अबका दिनहरूमा हामी छलफल गरेर अगाडि बढ्छौँ भन्ने मलाई लाग्छ। मैले धेरै जवाफ दिएँ जस्तो लाग्छ। हस्, धन्यवाद।